सत्य तथ्य निष्पक्ष समाचार एवं जानकारी को लागी लक्ष्मण म्यूजिक मीडिया सब्सक्राइब गर्न नभुल्नु होला। यो भिडियो हेरेर देश विदेश में रहनु भएकाले यो भिडियो हेरेर कमेंट में भनिदिनु होला। म निर्दोष छु, म निर्दोष साबित परीक्षणबाट 1% पनि मिले परीक्षण भन्दा अगाडि कानून बमोजिमले के गर्नु पर्यो भने दूरसञ्चारमा कल रेकर्ड छ त्यो भन्दा अगाडि दूरसञ्चारमा कल रेकर्ड हेर्दिनु होला। तलतिर सुत्नु भयो अनि रातभरि मुख छोपी छोपी फोन गर्ने। नमस्कार आदरणीय दर्शकबिन, तपाईलाई लक्ष्मण म्युजिक मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले सुर्खेत काण्डको नयाँ फलोअप रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। अनि हामीले चाहिँ अब एउटै हारभित्र आफ्नै आमासँग उसले त्यत्रो अपराध गरेपछि 2-4 हजार झारेर उसलाई दिएर अनि उसलाई घरमा त हामी राख्नै सक्दैनौँ। अनि त्यही भएर नै यो कुरा नछुपोस्, सबैले थाहा पाओस् अनि त्यहाँभित्र कुनै कानुनभित्र घुसफिस नहोस्। एकदम क्लियर ढङ्गले त्यहाँभित्र हामीसँग जस्तै त्यहाँ डिएनए परीक्षणमा पनि घुसफिस नहोस्, किनकि जस्तै हामी त्यहाँ डिएनए परीक्षण गर्न गएको बेला क्यामेरा त्यहाँ मिडिया अथवा पत्रकार कुनै पनि त्यहाँ एउटा होस्, कुनै ठाउँमा घुसफिस नभएर एकदम क्लियर ढङ्गले छानबिन होस्। यदि ऊ दोषी रहेछ भने उसलाई सजाय होस् नै भनेर हामीले यहाँसम्म गरेको। जस्तो कि मैले पनि ठ्याक्कै भन्न खोजेको के भने माइती पक्षको पृष्ठभूमि भन्न खोजेको चाहिँ यदि माइती पक्षले चाहिँ राजनीतिक चाहिँ आडमा लिएर चाहिँ एकाग्र रूपमा एकरो रूपमा चाहिँ यो चाहिँ दबाउन खोजेको त हो कि होइन? हो, एकदमै। यदि त्यस्तो हुन्थेन भने त ऊ दिन त्यही दिन यसलाई जति बेला लिएर गएको थियो त्यही दिनै सँगै लिएर जानु पर्थ्यो कानुनले। तर उहाँहरू 1-2 दिन अगाडि नै त्यहाँ झरेर त्यहाँको प्रतिनिधिहरूसँग बसेर अनि त्यहाँ केही न केही त भएकै हो अनि उसलाई 81 कसैको कुरै नसुनिकन अब उसँग त को नजिक छ, उसँग योसँग अब योसँग बढी को कोलत छ, उसलाई त केही कुराहरू थाहा भएको कुरा त बोल्न पाउनु पऱ्यो नि भने के हो कि नै? बोल्नै नदिएर त्यहाँको प्रशासनले त्यहाँको प्रतिनिधिले बोल्नै नदिएर तिमी चुप लागे के तिमीहरू के बोल्छौ भनेर उसलाई पनि बोल्न राम्रोसँग नदिएर अनि 81 लिएर गएको हो कि? जस्तो कि प्रहरी प्रशासनले यहाँ घरैबाट आएर चाहिँ बाबुलाई लिएर गएको होइन, अब यसले फोन आइरहेको थियो अनि फोन आइसकेपछि यसको ड्याडीलाई प्रहरीले लिएर गयो अनि प्रहरीले यो यहाँ बस्छ अनि यसको ड्याडीलाई प्रहरीले लिएर गएपछि यसलाई मैले यहाँबाट लिएर गएको जानुभएको। अनि त्यो चाहिँ जुन कुरा गर्नुभएको छ खर्चको लागि 2000 रुपियाँ दिएको थिएँ त्यो पनि चाहिँ त्यहाँ कस्तो भयो भने यसलाई लिएर गइयो अनि लिएर गइसकेपछि त्यहाँ पलाइटे खम्बा गाडे ल ल यो कस्तो भयो भने यसलाई लिएर जानको भोलिपल्ट म त्यहाँ के कुरा बुझ्न गएको थिएँ भने त्यो इपार्कामा इलाका प्रशासन कार्यालय बागेचरमा त्यहाँ गोपाल बोहरा सरले यसलाई बाइकमा लिएर जानुभएको हो अनि त्यहाँ गएर मैले सर केटा पक्ष त गयो होइन अनि महिला पक्षको के छ गयो भन्दाखेरि त्यसले मलाई के भन्यो भने एमजी सरले तिमीहरूको घरमा गुरु रहेछ नि त्यसलाई सिकाउने अनि उसले त्यहाँ खम्बा गाडी पुग्दा बित्तिकै भनिहाल्यो मेरो बच्चा सर बरु यतै मिलाइदिनु न भनेर भनिरहेको थियो भनेर भन्नुभयो। ए त्यस्तो भनेको भए त ठिकै छ त किन महिला पक्ष जानु पर्यो, कानुनले लिएर गइसकेका छ होइन अनि अब कानुनले जे गर्छ गर्छ हामी किन जानु पर्यो भनेर म फर्केर आएँ होइन। अनि ठ्याक्कै आइतबार म उहाँ गइसकेपछि यो भित्रबाट निस्किएपछि हिरासतबाट मैले तैँले गोपाल सरसँग यस्तो भने रहेछस् नि त्यो कुरा हुँ भनेको भए त यहाँ किन आउँथिस् र? मैले यसलाई भनेको होइन अङ्कल, बरु त्यसले साले त्यहीँ मेरो बच्चा भन्नुपर्छ तैँले मेरो बच्चा भनिदिएको भए किन हिरासत जान्थिस् र भनेर झन् उल्टो मलाई थर्काएर मेरो 300 रुपियाँले पेट्रोल हालेर यहाँसम्म लिएर आइदिया हुन्छ अङ्कल तिनीहरूले भनेर भन्छ। अनि तिनीहरूले त गलत बोल्या हो नि मसँग त्यहाँनिर एमजी भनेको कहाँसम्मको शब्द हो होइन अनि एमजी सालले तिमीहरूको घरमा गुरु अपराधीलाई कोही गुरु हुन्छ भने के हो किन? हामी त निष्पक्ष रूपमा छानबिनोस् भनेरै मिडियालाई खबर गरेर उसलाई कानुनमा पठाइदिया कानुनले लिइसकेका छ हामीबाट त मोरे सरको हो कि हामीले मोरेरै अपराध गरेको भए त यसलाई हामीले मोरे सरको गरेर छोडिदिया होइन। आदरणीय दर्शकबिन्द, नेपाल प्रहरी भनेको राष्ट्रको सेवामा खटिने एउटा बलियो सङ्गठन हो, यदि उहाँहरूबाट नै यस्तो किसिमको लाञ्छना आउँछ भने यस्तो किसिमको कुरा आउँछ भने कतिसम्मको यो न्याय अथवा अन्याय हो? उहाँको अङ्कलसँग यस्तो शब्द बोलिराख्दा पनि हामीले त्यो कुराको हेक्का राख्न सक्छौँ कि नेपाल प्रहरी कतिको जिम्मेवारी भएको छ? खास के हो त हामी कुरा गर्छौँ फेरि गणेशसँग के भएको थियो खास? खासमा के भएको भन्दाखेरि मलाई जहाँ यहाँबाट लग्यो जबरजस्ती अनि लगेर चाहिँ मेरो पैसाले तेल हालियो अनि मसँग छैन सर भन्दाखेरि हाल्न भनेर मलाई थर्काउनु भयो गाली गर्नुभयो अनि त्यसपछि मलाई डर लाग्यो मनमा अनि मैले चाहिँ पैसा दिएँ अनि 3 बोतल
तेल चाहिँ हाल्नु भयो अनि पर उता पुगिसकेपछि हामी दुईजना मात्रै थियौँ बाइकमा अनि त्यसपछि बाइकमा चाहिँ चढेर के हुनु भयो भने गाली गर्नुभयो के तैँले यस्तो यस्तो भन्नुपर्छ नत्र अनि त जेल गइस अनि तँलाई यताउता हुन्छ जबरजस्ती भन्न लगाउनु भयो भन्न लगाउनु भयो अनि त्यसपछि तैँले यस्तो यस्तो भन्नुपर्छ तँलाई फेरि नत्र म भए पनि त्यहाँ म गएँ भने तँलाई इन्काउन्टर पनि गर्छु भनेर भन्नुभयो हजुर भन्नुभयो अनि त्यसपछि मलाई डर लाग्यो मैले बोलेन अनि उहाँ आपसमा कुरा गर्दै जानुभयो अनि त्यसपछि उहाँ गएर पनि मैले नबोल्दै अगाडि त्यो सरले मलाई लगेको पुलिसले चाहिँ आफै कुरा गर्नुभयो यस्तो यस्तो अन्टीको केसमा यताउता गरेछ अनि आएछ भनेर भन्नुभयो अनि त्यसपछि मलाई भित्र लगाएर उलियो आदरणीय दर्शकबिन्द राष्ट्रको सेवामा खटिने नेपाल प्रहरीद्वारा यस्तो अभद्र व्यवहार हुनु भनेको कहाँसम्मको कुरा हो तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला सामाजिक खबरदारीको लागि यस्ता घटना हाम्रो नेपाली समाजमा फेरि नदोहोरियोस् हामी यही भन्न चाहन्छौँ यही कामना गर्न चाहन्छौँ दर्शकबिन तपाईँ हामीले कहाँबाट हेरिदिनुहुन्छ नेपालबाट हेरिदिनुहुन्छ भने नेपालको कुन जिल्लाको कुन प्रदेशबाट हेरिदिनुहुन्छ यदि विदेशबाट हेरिदिनुहुन्छ भने विदेशको कुन कुनाबाट हामीलाई के गर्दै चियाइरहनु भएको छ आफ्नो मनमा लागेको कमेन्ट तलब कमेन्ट बक्समा छोडिदिनु होला दर्शकबिन हामी यति बेला कुरा गर्दैछौँ गणेश सुनाराको घरमा आएका छौँ उहाँको अङ्कलसँग कुरा गर्दैछौँ उहाँसँग कुरा गर्दैछौँ स्वयं अब जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ अन्तिममा म के भन्न चाहन्छु भने यो वास्तवमा मेरो अन्तिम अन्तर्वार्ता हो मलाई धेरै मेरो दिमाग पनि ह्याङ भइसक्यो उसले उसो छ म बोल्न पनि नसक्ने भइसकेको छु पागल जस्तो भइसकेको छु अब मैले नगरेको गल्तीलाई मलाई सोधिरहँदा म के भनौँ यताउता मलाई सोच लागिरहेको छ यो भिडियो हेरेर देश विदेशमा रहनुभएकाले यो भिडियो हेरेर कमेन्टमा भनिदिनु होला म निर्दोष छु म निर्दोष साबित गरेर देखाउनेछु तपाईँहरूलाई म यही भन्छु जस्तो कि डिएनए रिपोर्टमा यदि तलमाथि भएर तपाईँलाई दोषी ठडायो भने के गर्नुहुन्छ त्यो चाहिँ मैले स्वीकार्दैन किन मैले गल्ती गरेको छैन डिएनए रिपोर्टमा कसरी मिल्छ फेरि अब जाँदा जाँदा के भन्नुहुन्छ अन्तिममा मैले त के भन्न चाहन्छु भने यदि यो देशमा कानुन छ भने निर्दोषलाई चार चार दिनसम्म हिरासतमा किन राखियो अनि देशकै अब भनौँ न सुरक्षाकर्मीहरूले किन जबरजस्ती लिएर गइयो यदि देशमा कानुन छ यदि यो युट्युब च्यानल यो युट्युब अथवा टिभी जुनसुकै च्यानल भयो भने यो देशको केपी ओली शर्माले प्रधानमन्त्री केपी ओली शर्माले हेर्नु भएको छ भने मैले के भन्न चाहन्छु भने बोल्नै नपाउने कानुन किन बनाउनु भएको छ प्रजातन्त्रता हुनु पर्यो सो देशमा गणतन्त्र लोकतन्त्र आइसक्दा पनि अब के अरे 2700 शताब्दीमा पनि बोल्न नपाउने कानुन किन भयो भने कि दुई पक्षको कमसेकम कुरा त सुन्नु पर्यो प्रशासनले भने मेरो भनाइ के छ भने बोल्न पाउनुपर्छ है बोल्नै नदिइकन प्रशासनले 81 जबरजस्ती चार चार दिनसम्म हिरासतमा लगेर राखियो तर म अन्तिममा के भन्छु भने निर्दोष छ निर्दोषलाई यदि दोषी थियो भने त कानुनले छोड्दैन थिएन होइन चार चार दिनसम्म हिरासतमा बसेकोलाई हामीले लिएर आइसक्यौँ अनि अब निर्दोष नै हो निर्दोष दोषी भएको भए त कानुनले छोड्दैन तर मैले के भन्छु भने प्रशासनलाई प्रतिनिधिहरूलाई यहाँको बुद्धिजीवी मान्छेहरूलाई भर्द बोलामीहरूलाई के भन्छु भने म हामी बोल्न पाउनुपर्छ स्वतन्त्रमा जे छ हामीले त्यो गर्न पाउनुपर्छ किनकि हामीलाई हिजो प्रशासनमा बोल्न नदिएर उसलाई जबरजस्ती लैयो तर त्यो कुनै ठाउँमा पनि नहोस् जुन ठाउँमा यस्ता घटनाहरू विकृतिहरू फैलाएछन् त्यो ठाउँमा जो कोहीलाई पनि बोल्न दिनु होला मैले के भने जस्तै डिएनए परीक्षण डिएनए परीक्षणमा 99% जो कसैको पनि मिल्न जान्छ डिएनए परीक्षणबाट 1% पनि मिल्यो भने हामी कस्तो भने अब 99% जो कोही जस्तै तपाईँको र मेरो मिल्न जान्छ होइन डिएनए परीक्षणभन्दा अगाडि कानुन बमोजिमले के गर्नु पऱ्यो भने दूरसञ्चारमा कल रेकर्ड मात्रै हेरिदिनु पऱ्यो उहाँको सम्बन्ध को कोसँग थियो होइन जस्तै उहाँले कुनै इन्टरभ्यूमा के भन्नुभएको छ भने मैले उसलाई म मिन्स भएन म फाल्न आएको बच्चा ल फालौँ भनेर गणेश भनेर मैले फोन गरेको छु भनेर भन्नुभएको छ हामीलाई त्यो मात्रै कल डिटेल चाहियो होइन त्यो कल डिटेल मात्रै चाहियो किनभने डिएनए परीक्षण भनेको हामी पनि केही कुरा थाहा पाएको छौँ होइन तर त्यहाँभित्र घुसपिस भएर ऊ माथि निर्दोषमाथि साबित नहोस् 99% जो कसैसँग पनि डिएनए परीक्षण मिल्न जान्छ त्योभन्दा अगाडि दूरसञ्चारमा कल रेकर्ड हेरिदिनु होला अनि जस्तै उहाँको कुनै कुलत लाइनहरू मैले के भन्न चाहेँ भने भाउजूको उहाँ घरमा नबस्ने अनि उहाँको कुलत अब यस्तो सिगरेटहरू मदिरा सेवनहरू सुर्तीहरू त मैले यहाँनिर घरभित्र कति भेटेँ अनि खाइरहने बाहिर हिँडिरहने अनि म घरमा हुन्जेलसम्म उहाँको मोबाइल यो घरमा चार्ज नहुने कारण के थियो होइन अनि
अर्को कुरा अब रातभरि पहिला माथिर सुत्ने मान्छे पछि तलतिर कोठामा सर्नुभयो तलतिर सुत्नुभयो अनि रातभरि मुख छोपी छोपी फोन गर्ने अनि दिनमा एउटा रिचार्ज प्रयोग गर्ने ऊ त घरमै थियो त्यो रिचार्ज कसलाई प्रयोग हुन्थ्यो त होइन यस्ता कुराहरू तर मैले इन्टरभ्यूमा के यो युट्युबबाट के भन्छु भने जस्तै कुनै कुनै युट्युब च्यानलहरूले के गर्नुभएको भने सत्यता मात्रै लेखेर हालिदिनु होला के गलत नलेखौँ गलत सन्देश नफैलाइदिउँ किनकि उसको पनि जिन्दगी छ पढ्न पाउनुपर्छ अधिकार र हत्या कसरी गर्नु भएन चरित्र हत्या कसैको नहोस् तर जे हो सत्यता त्यही मात्रै हालिदिनुहोस् किनभने भोलि उसले पाउने अधिकार पनि पाउनुपर्छ होइन पढ्दैछ उसको पनि लाइफ हो जिन्दगी हो तर त्यसरी दुनियाँ दिवाना लेखेर नहालिदिनुहोस् प्लिज होइन किनभने कसैमाथि त्यस्तो न झुटो आरोप नलगाइदिउँ यदि ऊ दोषी थियो भने त आउने नै थिएन आइसकेको यहाँ आएर इन्टरभ्यू लिएर जानुभएको छ जे हो सत्यता त्यही हालिदिनुहोस् भन्दै अब म यहाँबाट बिदा लिएँ ठिकै छ आदरणीय दर्शकबिन्दु यो घटनाले समाजमा नराम्रो विकृति मात्र होइन भाइको चरित्र हत्यादेखि लिएर बालौँ मनोविज्ञानमा पनि निकै नराम्रो असर परेको छ यो हामीले बुझेका छौँ तपाईँहरूले पनि बुझ्नुभएको छ यो घटनालाई चाहिँ न्याय दिनको लागि कानुनी प्रक्रियामा दुवैलाई राखेर एक ठाउँमा त्यसपछि मेडिकल रिपोर्टले मात्र यो घटनालाई न्याय दिन सकिन्छ हामी यो घटनाको फलोअप तपाईँलाई अर्को भिडियोमा पनि दिनेछौँ